टेलिभिजन समग्र हाम्रो देशको विकासमा वर्तमान सरकार कहाँ पुग्यो र केपी शर्माको नेतृत्वको सरकारले असारे विकासलाई अहिले तीव्रता दिइरहेको छ. असारे विकास हाम्रो देशमा विकास हुनुपर्ने 11 महिना तर 11 महिना नभएर 12 महिनामा असारको महिनामा चाहिँ भव्य रूपमा काम हुन्छ. सडक बन्ने खन्ने भत्काउने पिच गर्ने कालोपत्र लगाएरले व्यक्तिगत त्यसैले गर्दा आज हामी समग्र विकासको बारेमा समग्र देशको चाहिँ समृद्धिको बारेमा र असार विकासको बारेमा विशेष रूपमा चर्चा गर्दैछौँ. योजना चाहिँ पारिहाल्ने अनि रुख काट्नु पनि त्यसपछि थाल्ने घर टाढा भत्काउनु पनि त्यसपछि थाल्ने अनि राइट अफ वे होइन जुन बाटोको अधिकार छ त्यसको लागि पछि लाग्ने गर्दाखेरि चाहिँ त्यो अन्तर निकाय समन्वय र यो चाहिँ पूर्व तयारीका कुराले पनि ढिलो भएको हुनाले यो कुरा चाहिँ हामीले परिपक्व योजनाहरूलाई मात्रै यो चाहिँ बजेटमा पार्ने त्यो परम्परा सुरु गर्नुपर्छ. दोस्रो त्यसपछि जुन ठेक्का व्यवस्थापनको कुरा छ त्यो हाम्रो कमजोरी छ. ठेक्का जुन हाम्रो 7% अपेक्षित दर छ त्यो चाहिँ एउटा सकारात्मक पक्ष रहेको म यहाँलाई सबभन्दा पहिले भन्न चाहन्छु. त्यसले गर्दाखेरि हाम्रा विकास प्रयासहरू चाहिँ अब सकारात्मक दिशामै अगाडि बढेको भन्ने हामीले चाहिँ मान्नुपर्छ जस्तो चाहिँ मेरो पहिलो भनाइ छ. दोस्रो चाहिँ अब जुन यो विकास बजेटको सन्दर्भमा अहिले रिपोर्टर्स क्लबका अध्यक्षज्यूले जुन मुद्दा चाहिँ यहाँ घरमा राख्नुभएको छ कि 12 महिनाको लागि चाहिँ बजेट आउँछ कार्यक्रम योजनाहरू बन्छन् तर पछिल्लो 1 महिनामा मात्रै किन बढी खर्च हुन्छ भन्ने कुरा उठाउनु भएको छ. यो चाहिँ हामी पनि त्यही भनिरहेका छौँ. अहिले पहिले अस्थायी प्रकृतिका सरकारहरू हुँदाखेरि त्यसमा चाहिँ धेरै यो बनाउ बहानाहरू र कारणहरू हुन्थे र चाहिँ आर्थिक वर्षका पहिलो दोस्रो चौमासिकमा त्यति प्रगति नहुने तेस्रो चौमासिकमा गएर अलिकति प्रगति हुने त्यो एउटा चाहिँ टेन्डेन्सी ट्रेन्ड चाहिँ त्यो बेलामा देखिएको थियो. अब चाहिँ हामी सङ्घीय संरचना पनि गयौँ र चाहिँ एउटा स्पष्ट बहुमत प्राप्त सरकार करिब करिब 2/3 बहुमतको सरकार भएको हुनाले जुन यो विकासमा देखिएको एउटा चाहिँ राष्ट्रिय रोग थियो त्यो चाहिँ अब यो सालदेखि कम हुन्छ जस्तो चाहिँ आशा हामीलाई पनि थियो बाहिरबाट र हामीले त्यो आशा पनि गरेका थियौँ. तर दुर्भाग्यवश यो आर्थिक वर्षको अहिलेसम्मको चाहिँ खर्चको स्थिति र विकास निर्माणको होइन गतिलाई हेर्दाखेरि हामी त्यही पुरानै यो चाहिँ ट्रेन दोहोरिने लक्ष्य चाहिँ देखिरहेका छौँ. त्यो धेरै हदसम्म दोहोरिएको पनि छ. यो चाहिँ दुर्भाग्यपूर्ण हो. हुन त पहिले हामीले काम गर्दाखेरि अब डाक्टर दिलीप खनालले पनि अब चाहिँ सरकारमा रहेर केही काम गर्नुभयो. उपलब्ध निकायमा नीतिगत निकाय पनि रहनुभयो. सार्वजनिक खर्च पुरान आयोगमा पनि उहाँले चाहिँ काम गर्नुभएको छ हालसालै. त्यतिखेरको समस्या चाहिँ के थियो भन्दाखेरि यो विकास बजेट चाहिँ खर्च नहुनु अथवा चाहिँ अन्तिमको आर्थिक वर्षको यो अन्तिम महिनामा मात्रै खर्च हुनुमा चाहिँ खास गरी यो कार्यक्रम स्वीकृति ढिलाइ हुनु त्यसपछि चाहिँ अर्थबाट समयमा चाहिँ निकासा नहुनु आदि आदि कुराहरू चाहिँ प्रमुख रूपले आउने गर्थे. अब अहिलेको अवस्थामा चाहिँ त्यो कारणहरू अहिले विद्यमान देखिँदैन. अहिले अर्थले बजेट दिएन बेलामा चाहिँ कार्यक्रम चाहिँ यो राष्ट्रिय योजनाले स्वीकृत गरेन अख्तियारी समयमा पाइएन यताउति भन्ने बहानाहरू चाहिँ हटेको छ. त्यो चाहिँ राम्रो हो. तर त्यति हुँदा पनि अब चाहिँ जुन भनौँ न यो हामीले वार्षिक कार्यक्रम चाहिँ एउटा कार्यान्वयन योजना बनाएर चाहिँ अगाडि लगाएका छौँ त्यो चाहिँ खर्च नहुने र खास गरेर पछिल्लो असारको महिनामा चाहिँ हामीले विगत 5 वर्षको तथ्याङ्क हेर्यौँ भने चाहिँ 40% चाहिँ पुँजीगत खर्च चाहिँ यो असार महिना 12 महिनामा आएर चाहिँ भएको देखिन्छ. भले हामीले त्यसलाई चाहिँ 10% राख्ने भनेर भनेका छौँ र हाम्रो चाहिँ संसदीय समितिले पनि केही निर्देशन दिएको छ 10%भन्दा बढी चाहिँ खर्च नगर असार महिनामा भनेर भनेको अवस्था छ. तर गत वर्षसम्म तथ्याङ्क मैले हेरेको थिएँ गत 5 वर्षमा असार महिनामा हामीले चाहिँ कुल पुँजीगत खर्चको 40% नै खर्च गर्दैछौँ र त्यो ट्रेन्ड चाहिँ यसपल्ट तोडिएला भन्ने हामीलाई आशा थियो. त्यो चाहिँ अब त्यही नै दोहोरिनेवाला देखिएको छ र त्यसमा चाहिँ अब खास गरी यो सरकारले चाहिँ केही सुधार चाहिँ यो आयोजना कार्यान्वयन क्षमतामा चाहिँ सुधार गर्नुपर्ने देखिन्छ. एउटा प्रगति चाहिँ के देखिन्छ भन्दाखेरि यो विषयगत जो मन्त्रालय हुन्छ नि त्यो विषयगत मन्त्रालयले अर्थ मन्त्रालयसँग बजेट माग गर्दाखेरि चाहिँ एकदम उत्साहित भएर बढीभन्दा बढी योजनाको लागि बढीभन्दा बजेटको लागि बढीभन्दा बढी रकमको लागि चाहिँ त्यो चाहिँ एकदमै ठुलो छलफल माग र बार्गेनिङ गर्ने गर्छन्. तर जब बजेट लान्छन् कार्यक्रम स्वीकृति हुन्छ नि त्यो कार्यक्रम पक्षमा चाहिँ उनीहरू गौण रहन्छन्. त्यसैले चाहिँ यसमा चाहिँ भनौँ न त्यो सम्बन्धित यो कार्यान्वयन गर्ने निकाय र त्यसमा पनि मन्त्रालय त्यो कार्यान्वयन गर्ने विभाग त्यो कार्यान्वयन गर्ने चाहिँ आयोजनाले नै यसमा चाहिँ अलिकति जिम्मेवारी नलिएको मेरो त्यो चाहिँ पहिलो अनुभव छ. उनीहरूलाई जिम्मेवार बनाउने हो र उनीहरूको चाहिँ भनौँ न यो दण्ड र पुरस्कार चाहिँ उनीहरूले पर्फर्मेन्स गरेको आधारमा हामीले गर्ने हो भने त्यो कुराहरू चाहिँ धेरै हदसम्म चाहिँ यो समाधान हुन्छ जस्तो मलाई लाग्दछ.
अर्को दोस्रो कुरा चाहिँ हामीले के गर्नुपर्छ यो परिपक्व आयोजनाहरू होइन जसको तयारी भइसकेको छ पर्याप्त अध्ययन पनि भएको छ वातावरण अध्ययन पनि भएको छ त्यसरी रुख काट्नुपर्ने कुराहरू पनि छैन अब घर टाढा भत्काउनुपर्ने कुराहरू पनि छैन रेडी टु गो प्रोजेक्ट चाहिँ हामीले अगाडि बढाउनु पर्ने अवस्था छ योजना चाहिँ पारिहाल्ने अनि रुख काट्नु भने त्यसपछि थाल्ने घर टाढा भत्काउनु भने त्यसपछि थाल्ने अनि राइट अफ वे होइन जुन बाटोको अधिकार छ त्यसको लागि पछि लाग्ने गर्दाखेरि चाहिँ त्यो अन्तर निकाय समान भए र यो चाहिँ पूर्व तयारीका कुराले पनि ढिलो भएको हुनाले यो कुरा चाहिँ हामीले परिपक्व योजनाहरूलाई मात्रै यो चाहिँ बजेटमा पार्ने त्यो परम्परा सुरु गर्नुपर्छ दोस्रो त्यसपछि जुन ठेक्का व्यवस्थापनको कुरा छ त्यो हाम्रो कमजोरी छ ठेक्का व्यवस्थापनमा चाहिँ हाम्रो समय धेरै लगाउँछौँ अब ग्लोबल टेन्डर जानु पऱ्यो भने हामी 90 दिनको सूचना नै निकाल्नुपर्छ त्यसपछि मूल्याङ्कन गर्नु पऱ्यो त्यसपछि नाम निकाल्नु पऱ्यो त्यसपछि दावी गुरु गर्ने अलि त्यो चाहिँ समय दिनु पऱ्यो त्यो भनौँ न ठेक्कापट्टा व्यवस्थापनको लागि लागु समय लगाउने र चाहिँ मङ्सिरभित्र ठेक्का लगाइसक्नुपर्छ भनेर हामीले बजेटमा भने तापनि त्यो पालना नहुने काम गर्ने निकायबाट त्यो पनि समस्या छ अब मङ्सिरभित्र ठेक्का लगाइसक चैत्रभित्र चाहिँ कार्यक्रम संशोधन गरिसक भनेर चाहिँ अर्थ मन्त्रालयले भन्दा भन्दै पनि त्यो अवस्था चाहिँ अहिले मन्त्रालयले मान्दैनन् भने कार्यक्रम शुद्धि गर्न अहिले अर्थ मन्त्रालय यो नाक जानै पर्दैन सम्बन्धित मन्त्रालयको सचिवलाई अहिले अधिकार दिएको छ आजको आजै त्यो कार्यक्रम चाहिँ स्वीकृति हुन्छ साउने गते नै अर्थ मन्त्रालय अख्तियारी दिन्छ त्यति हुँदाखेरि पनि त्यो समस्या देखिएको छ र अर्को कुरो चाहिँ सबभन्दा ठुलो कुरो चाहिँ कार्यान्वयनकै हो जुन चाहिँ अब हामी निर्माण व्यवसाय छान्छौँ अथवा जसलाई चाहिँ हामी निर्माणको त्यो चाहिँ भनौँ न यो ठेक्का हामी दिन्छौँ त्यो कार्यान्वयनको पक्ष चाहिँ अलिकति कमजोर छ त्यसलाई अनुगमन गर्ने भनेर अहिले प्रधानमन्त्रीज्यूले चाहिँ केही संयन्त्रहरू बनाउनु भएको छ तर त्यो चाहिँ त्यति प्रभावकारी यो साल पनि हुन सकेन आशा गरौँ आगामी सालमा चाहिँ त्यो अलिकति प्रभावकारी हुन्छ र यो राष्ट्रिय रोग चाहिँ आगामी सालदेखि चाहिँ कम भएर जान्छ निको भएर जान्छ हुन त यो साल चाहिँ अब हेर्ने हो भने यो सरकारले दुईवटा कुरामा चाहिँ छुट पाउँछ एउटा चाहिँ अब यो सङ्घीय संरचनामा गयो अब प्रदेशमा पनि स्थानीय सरकारमा पनि यसले चाहिँ संरचनाहरू पनि बनाउनु पऱ्यो कानुन पनि नयाँ नयाँ ल्याउनु पऱ्यो र जनशक्ति पनि व्यवस्थापन गर्नु पऱ्यो यो तिनवटा कुराले गर्दाखेरि चाहिँ यो सरकारलाई अब अलिकति केही छुट चाहिँ हामीले दिनैपर्छ अब यो भनौँ न अब आउने आर्थिक वर्षमा त्यो सुविधा त्यो सरकारले पाउँदैन र दोस्रो चाहिँ के भयो भन्दाखेरि यो चाहिँ यो जुन कर्मचारी समायको नाममा चाहिँ यो सरकारले लामो समय अलिकति बढी अनुमान गरौँ त्यो कारणले पनि हाम्रो यो विकास निर्माण कार्यक्रमहरू चाहिँ यसबाट प्रभावित भए त्यसरी यो कर्मचारी समायोजन र सङ्घीय संरचनाका स्वरूपहरूलाई पूर्णकालिक हिसाबले चाहिँ यो स्वयं सञ्चालित लागेको समयले गर्दाखेरि यसपटकको विकास निर्माण कार्यमा अलिकति भनौँ न यो चाहिँ ढिलासुस्ती भएकै हो र खर्च गर्ने जुन हाम्रो क्षमता त्यो चाहिँ कमजोर देखिएकै हो आगामी सालमा चाहिँ स्थिर सरकार स्थायी सरकार बहुमतको सरकार भएको हुनाले अलिकति चाहिँ यो हाम्रो कार्यान्वयन गर्ने क्षमतालाई चाहिँ अगाडि बढाउनुको लागि माथि केन्द्रदेखि तल आयोजनागतसम्म चाहिँ हामीले यो नभन्दै ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता म देख्दछु धन्यवाद गर्ने र साना साना आयोजना चाहिँ स्थानीय सरकारमा दिने हुने नीति हो त त्यसमा चाहिँ अब के भयो भन्दाखेरि धेरै जसो आयोजनाहरू चाहिँ भनौँ न एउटा चाहिँ थ्रेसहरू तोकेर प्रदेशमा पनि हस्तान्तरण भए तर पछि चाहिँ फेरि यसले कार्यान्वयन गर्न सक्ने यहाँ तानियो त्यसले यसपट्टि क्लियरिटी आउनु जरुरी छ ठुल्ठुला योजनाहरू राष्ट्रिय प्राथमिकताका राष्ट्रिय गौरवका आयोजनाहरू केन्द्रबाट सञ्चालन गरेर अरू चाहिँ प्रादेशिक स्तरका आयोजनाहरू र सानातिर आयोजनाहरू चाहिँ तलै सरकारलाई दिनुपर्छ त्यसमा अलिकति अनुमान भएकोले पनि यो चाहिँ समस्या आएको जस्तो मलाई लाग्दछ मैले तपाईँलाई सोध्न खोजेको जस्तो विषय कस्तो हो भने तैरानी मैरानी कसले भन्दा कुवाको पानी भन्ने एउटा खान्छ त्यस्तै हुन्छ कि भन्ने देखिएको छ कि अहिले यस्तो चाहिँ हुन्छ कि हुँदैन अब होइन यो कस्तो छ भन्दाखेरि यदि चाहिँ भनौँ न यो ठुल्ठुला आयोजनाहरूको चाहिँ होइन बाँडफाँडहरू भएर एउटा चाहिँ यो साझा अधिकारको अरू चाहिँ आफ्नो काम कर्तव्य अधिकारको डिमार्केसन भयो भने त्यत्रो ठुलो दोहोर पनि आउँछ जस्तो त मलाई लाग्दैन तर चाहिँ अलिक सरकारले भनौँ न विकास निर्माणको कार्यक्रमलाई अलिक प्राथमिकता दिएर चाहिँ जानुपर्ने हुन्छ त्यो पहिलो वर्ष भएको हुनाले अलिक केही दुविधाहरू देखिएकै हो तर आगामी वर्षदेखि चाहिँ त्यस्तो दुविधाहरू धेरै असम हट्छ जस्तो मलाई लाग्छ भनेर भन्छौँ नि होइन त्यसलाई चाहिँ कार्यान्वयन गर्ने जिम्मा त्यसको हो तर पनि अब यो कार्यान्वयन गराउने प्रमुख दायित्व चाहिँ राजनीतिक नेतृत्वकै भएको हुनाले र यो भनौँ न केन्द्रमा पनि अहिले दल सरकार छ प्रदेशमा पनि एउटै राजनीतिक दलको 6 प्रदेशमा आफ्नो उपस्थिति छ बहुमतसहितको र स्थानीय सरकार पनि युटिआई जति चाहिँ यही अहिले चाहिँ रुलिङ पार्टीकै छ र त्यो समग्र हिसाबले यो चाहिँ कार्यान्वयनको नेतृत्व लिनुपर्ने दायित्व चाहिँ राजनीतिक दलकै हो भन्ने म ठान्छु कर्मचारी संयन्त्रलाई मोटिभेट गर्ने र समयमै काम गराउने प्रमुख जिम्मेवारी त्यसैको हुन्छ तर त्यति भन्दा भन्दै पनि यो कार्यान्वयन संयन्त्रभित्र पनि समस्या नभएका होइन त्यो समस्या चाहिँ हामीले चाहिँ निराकरण गर्दै लानुपर्छ कर्मचारी तन्त्रभित्रबाट पनि सुधार गर्नुपर्छ र माथि राजनीतिक तहबाट पनि सुधार गरियो भने आगामी सालदेखि हाम्रो विकास निर्माणको गति चाहिँ अलिकति अगाडि बढ्छ कि जस्तो मलाई लाग्छ धन्यवाद We'll be right back.
टेलिभिजन।